हामी जति नयाँ जति राम्रो जति असल भए पनि बाबामालाई बिर्सिन सकिदैन त्यही भएर यो मुलुक जसको नेतृत्वमा आरजी हो जनले आज म एउटा जुम्लाको मान्छेलाई आज काठमाडौँका मान्छे पशुपति खड्काजी र म जुम्लाको ज्ञानेन्द्र साई आज हामी दाजुभाइ जस्ता छौँ किन यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश मुलुक भन्ने नेपाल नमनाइदिया भइदिया भए आज प्रचण्ड यो देशको प्रधानमन्त्री होइन कुनै विदेशको गुलाम भएर बस्थे यो कुरा हेर्दा रहेको त्यो कारण हामीले के गल्ती गर्यौँ यो मुलुक आर्जिनेलाई आज पनि फोटोमा थुक्ने त्यस्ता मान्छेहरूलाई आज पनि हुन्छ यो देशमा बस्ने कुनै पनि अधिकार छैन हाम्रो पनि गाउँघरतिर कहिलेकाहीँ हुन्छ त बाबामालाई मान्दिनँ म बाबामाको भनेकै मान्दैन भनेर यदि कसैले भन्छ भने घर बाबामाले छुट्याएर अलगै राखिदिन्छन् त्यस्तै बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मान्दिनँ म चाहिँ क्रान्तिकारी हुँ भन्नेहरूका लागि चाहिँ यो देशलाई यो राष्ट्र यदि कसैले बनाएको हो भने आज पनि छाती ठोकेर भन्न सकिन्छ नेपाली जनताको सहकार्यमा दिव्य उपदेशका साथ बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश हो यो देश बडा महाराजले बनाएका हुन् भन्नुपर्ने कसैले घिन मान्नु पर्दैन गौरवले छाती पिट्नपर्छ भन्ने मेरो धारणा छ म अर्को एउटा विषयवस्तु चाहिँ उठ्छ कहिले यो क्रान्तिकारी हुन चाहिँ के गर्नुपर्ने रहेछ भनेर अस्ति सोचेँ मैले क्रान्तिकारी हुन केही नगर्नुपर्ने तुलसीको बोर्डलाई लात्तीले हान्यो भने त्यो क्रान्तिकारी भइगयो अब मन्दिरमा गएर पिसाब फेऱ्यो भने त्यो क्रान्तिकारी भयो फेरि है त्यो त रक्तिम क्रान्तिकारी फेरि त्यसको नामै रक्तिम हुन्छ फेरि यस्तो किसिमको व्यवस्था यो देशमा ल्याए कुलङ्गारहरूको व्यवस्था हुन्छ वास्तवमा भन्ने हो भने आज तपाईँ सम्झिनुहोस् त एकछिन कस्तो छ आज देश आज सहकारी पीडितले मुद्दा हाल्छन् सहकारी विभागमा गएर सहकारी विभागले सिआइबीमा पठाउँछ सिआइबीले त्यो चिठी फेरि सिआ उसमा सहकारी विभागमा पठाउँछ सहकारी विभागले स्थानीय तहमा पठाउँछ स्थानीय तहले फेरि त्यो चिठी लगेर सिडिओ कार्यालय पठाउँछ सिडिओ कार्यालय फेरि त्यो चिठी सहकारी विभागमा पठाएर थन्किन्छ यस्तो किसिमको अवस्था बनाएर न्याय पाइएको छैन तर हिजो काहीँ अन्याय पर्यो भने न्याय माग्न दरबार जानु भन्ने हुन्थ्यो राजाको डर हुन्थ्यो त्यो भएर कर्मचारीले पनि अनुशासनका साथ काम गर्थे आज छडातन्त्र आवेश अर्को एउटा कुरा मलाई जबरजस्त लाग्छ आज पनि यो धेरै मान्छेले के भन्ने गरेछन् भने हिजो के भयो भन्ने गरेछन् एउटा मैले डाटा ल्याएको छु 2065-66 सालमा विदेश जाने नेपालीहरूको सङ्ख्या 219,965 थियो 65-66 अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे किनकि यो देशमा रोजगारी थियो कल कारखाना थियो पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे आज सम्झिनुहोस् त भारतको बङ्गलादेश र भारतीयहरू र अन्य देशका मान्छेहरू नेपालमा आएर फ्याक्ट्रीमा काम गर्थे विराटनगर जुट मिल थियो हेटौडा टेक्सटाइल थियो भिरकुटी काज कारखाना थियो तपाईँ हामी हुँदाहुँदै पनि गोर्खाली टायर चलिरहेको थियो तर आज के भयो सरपका सब बन्द गर्ने पार्टीका कार्यकर्ता भर्ती गर्ने तिनै कार्यकर्ताले चाहिँ आफूलाई क्रान्तिकारी हुँ भन्ने गरे क्रान्ति कस्तो भने चलिरहेको बसमा ढुङ्गाले हान्यो भने क्रान्तिकारी भइगयो यस्तो किसिमको अवस्था आजको क्याम्पसको अवस्था एकछिन हेरिदिनुहोस् त तपाईँले गएर म अस्ति यही त्रिचन्द्र क्याम्पसको अगाडि यसो दौडिँदै जाँदै थिएँ क्या 3-4 पटक 6-7 पटक त्रिचन्द्र क्याम्पसको अगाडि गेटबाट गएँ त्यहाँभित्र हेरेको प्रहरी नै प्रहरी अनि मलाई लाग्यो यो किन प्रहरी आएछन् भन्ठानेको त क्याम्पस पढ्न होइन खुकुरी बोकेर पिस्तोल बोकेर पढ्न आउँदो रहेछन् आजकलका विद्यार्थी अनि आजकलका यी क्याम्पस होइनन् यी चाहिँ बेस क्याम्प हुन् राजनीतिक पार्टीले पालेका कार्यकर्ताहरूको ढुङ्गा हान्ने माथि नेतालाई केही चित्त बुझेन भने लुहै आज आन्दोलन गरिहालौँ भन्यो भने त्यहीँ अगाडि गुड्ने बस्न आगो लगाउने यो बेस क्याम्प जबसम्म तपाईँको शिक्षालयबाट विद्यार्थी राजनीतिको अन्त्य गरिँदैन तबसम्म विद्यार्थीले शिक्षा हासिल गर्दैनन् सिर्फ गुन्डागर्दी मात्र हासिल गर्छन् यो अवस्था अब हामीले गर्नुपर्ने अवस्था आएको छ विदेश जाने नेपालीको सङ्ख्या हेर्नुहोस् त एकछिन 2065-66 सालमा 219,965 विदेश गए 2066-67 सालमा झन्डै 2,94,094 विदेश गए 2067-68 सालमा झन्डै 354,716 विदेश गए 2000
68 69 में आइपुग्दाखेरि झन्डै 384,665 जना विदेश गए भने आर्थिक वर्ष 2069-70 में झन्डै यो संख्या बढेर 450,899 जना विदेश गए। 2070-71 में आइपुग्दाखेरि यो 527,814 जना विदेश गए र अहिलेको अघिल्लो आर्थिक वर्षलाई यदि मध्यनजर गर्ने हो भने 630,997 जना विदेश गएका छन्। अब यहाँबाट विदेश गए युवाहरू, अब ऋण हेर्नुस्, फेरि 2072 सालमा हाम्रो वैदेशिक ऋण 5,45,00,000,000 रुपियाँ थियो, 2074 सालमा आइपुग्दाखेरि यो 8,43,00,000,000 भयो र 2077 सालमा आइपुग्दाखेरि वैदेशिक ऋण झन्डै बढेर 15,89,86,00,000,000 भयो भने अघिल्लो आर्थिक वर्ष र अहिले हाम्रो वैदेशिक ऋण 20,80,00,000,000 रुपियाँ छ। म एउटा क्वेसन सोध्न चाहन्छु, जसले यो व्यवस्था ठिक छ भन्नेहरूलाई कान खोलेर सुने हुन्छ। यताबाट युवाहरू विदेश गयो गए, हामीले ऋण लिने भनेको जम्मा 3 कामका लागि हो, एउटा रोजगारी सिर्जना गर्नका लागि हो, एउटा तपाईँको इन्फ्रास्ट्रक्चर बनाउनका लागि हो, अर्को हामीले तपाईँको के का लागि हो भनेपछि हामीले कतै ब्याजमा पैसा राख्नका लागि अर्थात् तपाईँको कतै लगानी गर्नका लागि। विदेशबाट ऋण बढेको बढै छ, वैदेशिक ऋण बढेको बढै छ, युवाहरू बेरोजगार भएका भएपछि त्यो बिचको पैसा कहाँ गयो? आज सरकार चलाउने र सरकारभन्दा बाहिर बस्नेले यसको जवाब दिन सक्नुपर्छ कि त्यो बिचको 20 अर्ब 20 खर्ब रुपियाँ कहाँ गयो? त्यो पैसा यसै गरी राजनीतिक पार्टी र दलका कार्यकर्तालाई टेन्डर र दुनियाँ गरेर आह्वान गरेर बाँड्ने अनि यही व्यवस्था ठिक छ भनेर यदि कसैले भन्छ भने, यो व्यवस्था ठिक कसले भन्छ भने, जसले कसैको ज्ञान छैन, जसले आज तपाईँको अलिअलि गरेर तपाईँको कमाउन पाएको छ, अलिअलि विदेशीको एनजिओ डलर पाएको छ, त्यही भएर म त आज पनि भन्छु नेपालको संविधान 2072 नाम नेपालको संविधान होइन, यो हरियो डलरको खास्ट हो, किनभने डलरवादीहरूले लेखेको संविधान केही अपूर्ण, जसले संविधान सभाभित्र संसदभित्र गयो भने माइक पनि धान्न सक्दैन थियो, याद गर्नुभएको छ, भिडियो हेर्नुभएको छ, यसो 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 काँप्थे, तिनीहरूले धप धप हानेर बनाएको संविधान अनि नेपालको संविधान भनेर हामीले मान्नुपर्ने। यो नेपालको संविधानको नाम चाहिँ के राखौँ भने आजबाट हरियो डलरको खोस्ट हो, यो डलरवादीहरूको सङ्गठन यसरी आज मुलुक धराशयी बनाएको छ। धेरैले भन्ने गर्छन् यो राजाले के गर्यो भन्छन् क्या कहिलेकाहीँ, मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो भने छोराले सोध्ने भने, बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त, त्योभन्दा अरू ठुलो कुरा छ? तर एउटा कुरा म भन्न चाहन्छु, आज हरेक राष्ट्रवादीले बुझ्नुपर्छ, हरेक यो व्यवस्था ठिक छ भनेर कुर लिनेहरूले बुझ्नुपर्छ, राजाले के गर्यो भन्दा नेपालमा विक्रम सम्वत 1825 असोज 13 गतेदेखि 2065 साल जेठ 15 गतेसम्म राजतन्त्र रह्यो, 1825 1903 राजाले प्रत्यक्ष शासन गरे, झन्डै 78 राजाले शासन गर्नुभयो, 78 इतिहासमा नेपालका राजाले पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म, उत्तरको मानसरोवरदेखि दक्षिणको गङ्गासम्म झन्डै 367,575 वर्ग किलोमिटर यो देश आर्जेका हुन्। आजका गणतन्त्रवादीले भएको सीमा पनि सुस्ता जस्ता सीमा आज बेचिरहेका छन्। अझ राजाले के गर्यो भन्ने भन्छन्, 240 शासन गर्यो भन्छन्, 240 कसरी शासन गरे? 1825 1903 शासन गरे, 1903 2007 राणाले शासन गरे, राजालाई खोपीको बनाए, 2007 2017 काङ्ग्रेस र त्यतिखेरको राष्ट्रिय प्रजा परिषदले शासन गरे, 2070 2046 राजाले प्रत्यक्ष शासन गरे, त्यसलाई स्वर्णिम युग भन्छ। आज पनि तपाईँले देखेका त्यो पहेँला बिल्डिङ छन् नि, त्यो त्यतिखेरै बने हो, आजको त्रिभुवन विमानस्थल पनि त्यतिखेरै बने हो, नेपाल अधिराज्यभरि भएका जति पनि तपाईँको विमानस्थल छन् त्यसको 90% विमानस्थल त्यही पञ्चायतकालमा बनेका, नेपाल अहिले पनि इकोनोमिक जोन भन्छ, एसइजेड स्पेसल इकोनोमिक जोन भन्छ, आज भारतमा र युरोपमा त्यो कन्सेप्टको लागू गरिएको छ। तपाईँ सम्झिनुहोस् त राजा महेन्द्रले कस्तो गर्नुभएको थियो, पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म हरेक ठाउँमा तपाईँको औद्योगिक केन्द्र बनाउनु भएको थियो, बुटोल औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, यहाँ माथि उक्लिने हो भने पहाडमा बालाजु औद्योगिक केन्द्र, आज भक्तपुर औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र बनाउनु भएको थियो, त्यति मात्र होइन नेपालगञ्ज औद्योगिक केन्द्र बनाइएको थियो, टिकापुरमा बस्ती बसालिएको थियो, र आज पनि म त कहिलेकाहीँ भन्न चाहन्छु यसरी तपाईँको इकोनोमीलाई बढाउनुपर्छ, अर्थव्यवस्थालाई बढाउनुपर्छ भने फ्याक्ट्री खोलेका फ्याक्ट्री आज खिया लागेर धराशयी भएका छन्। हिजो अस्ति हेरेको बिरगन्डको जुट मिलमा त अहिले त त्यो जग्गा किता काट गरेर कति खाने भनेर लगाएर रहेछन्, हरिसिद्धि टायलमा पम्फा भुषालजीको नामै मुसियो अस्ति, त्यहाँ कति खाने त्यो जग्गा बेचेर कति खाने भनेर, यसरी तपाईँको देशका कल कारखाना उद्योग साराका सारा बन्द गर्ने
अलिअलि भएका युवाहरू जिन्दाबाद रम्बदा नारा जुलुस गर्ने अनि यही व्यवस्था ठिक छ भन्नेलाई म अहिले पनि भन्न चाहन्छु यो व्यवस्था यदि कसैले ठिक छ भन्छ भने सिर्फ दलालले बाहेक कसैले पनि ठिक छ भन्दैन व्यवस्था यो व्यवस्थामाथि अब हामीले प्रश्न चिन्ह खडा गर्नु अनि भन्ने गर्छन् होइन व्यवस्था त ठिकै हो अवस्था परिवर्तन गर्नु पर्यो भन्छन् ती साथीहरूलाई मेरो जवाब एउटा ड्राइभरले एउटा गाडी चलाइरहेछ गाडीको इन्जिन सही भयो भनेपछि ड्राइभरले गाडीले गन्तव्यमा पुर्याउँछ यदि गाडीको इन्जिन खराब भयो भने ड्राइभर जति असल भए पनि तपाईँको अवस्था कहिले पनि गन्तव्यमा पुर्याउँदैन तपाईँलाई याद होला तपाईँ सबैलाई याद हुनुपर्ने कुरा हो कहाँनिर कुरा हो भने जसले आज भनिरहेका छन् नि हामी त अवस्था मात्र हामी मात्रै नयाँ हो भन्नेलाई हिजोकै मान्छे नजन्मिएका हुन् र यो देशमा हिजोकै राम्रा मान्छे नजन्मिएका हुन् र ती राम्रा मान्छे आज कहाँ गए आज फलोअप भए आज एकजना प्रहरीको अफिसरले एकजना सिडिओले मन्त्रीजीले दिएको आदेश या मन्त्रालयले दिएको आदेश या नेपाल सरकारले दिएको आदेशसम्म कार्यान्वयन हुँदैन अनि के गर्नुहुन्छ कहाँ जाने अहिले जानुहोस् त एउटा मन्त्रालयमा काम गर्न केही गर्नु पर्दैन आज यो मन्त्रालयमा मलाई बजेट चाहियो विकास गर्नु पऱ्यो जनतालाई दुःख पऱ्यो भन्नुहोस् त अहिले एकैछिन हेरिदिनुहोस् त बाढी गएर मान्छे पहिरोले लिन्छ पहिरोले लग्यो भने आजसम्म पनि बाढी पीडितहरू पाल हालेर बसिया छन् चार पाँच वर्षदेखि तर हिजो राजाका पालामा कसैलाई बाढी पीडित पर्यो कहीँबाट बाढी आयो भने त्यसलाई लगेर अतन्त्रै कता बस्ती सारेर तिनीहरूको जीवन उद्धार गर्थ्यो उदाहरणका लागि बिना मगर प्रचण्डजीको आज पनि बुहारी हुनुहुन्छ धादिङ या कतातिर बाढी आएर उहाँलाई कञ्चनपुरको पुनर्वासमा सारिएको तर त्यही राजाका विरुद्ध उहाँले हतियार उठाउनु भयो किनभने नुनको सोझो गर्न कहाँ जाने छन् तपाईँ सम्झिनुहोस् त हिजो आग लागि भयो कसैको बस्ती जल्यो भने कतै अन्य त्यही ठाउँमा बराबरको बस्ती सारिन्थ्यो आज छ पाँच वर्ष दस वर्ष पन्ध्र वर्षसम्म बाढी पीडितहरू सडकमा पीडितहरू आज पनि अलपत्र पर्दै अफिसको फाइल बोक्दा बोक्दा तपाईँको धुलो लागिहाल्छ कहाँ जाने कुन ठाउँ जाने हिजो मात्रै एकजना मन्त्रीज्यूले ताण्डव नृत्य गर्नुभयो तपाईँलाई थाहा छ तर हिजो राजाका पालामा भइदिए भए ती मन्त्री आज बिहानसम्म कारवाही भइसक्यो अब कहाँ जाउँ हामी ती मन्त्रीलाई कारवाही गर्न सक्ने कसैको अधिकार हिम्मत छ प्रचण्डले कारवाही गर्यो भने बिचरा प्रचण्डको सरकार डल्छ अनि के गर्ने चुप लाएर बस्न पऱ्यो सुन्न पऱ्यो अझ तल बसेर ताली पट्काएर के भन्ने यो व्यवस्था ठिक छ हामी यही व्यवस्था चाहन्छौँ तर व्यक्ति मात्रै परिवर्तन व्यक्ति नआएका हुन् र डाक्टर बाबुराम भट्टराईका केटाकेटी हुन् र भन्ने नेपाल टपर नेपाल मात्र होइन आज भारतमा गयो भने जिएनयुमा तपाईँको यदि कसैले सबभन्दा बढी तपाईँको विद्वान कोही थियो भने डाक्टर बाबुराम भट्टराईको नाम लिन्छ आज पनि तपाईँको त्यस्तो विद्वान मान्छे कसरी असफल भयो भने यो व्यवस्थाले असफल बनायो भने के नयाँ मान्छे केही आएर हुने हो त्यही भएर म भन्छु सबै साथीहरू एकजुट बन्नुहोस् अवस्था परिवर्तन गरेर मात्र हुँदैन अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ तब मात्र मुलुकले सही बाटो अगाडि बढाउँछ न तपाईँ अर्को बेला बेला भन्ने गर्छन् कि हामीहरूलाई आरोप लाउँछन् नि यो गाईको मुत खानेहरू भन्छन् फेरि है कहिलेकाहीँ मलाई अचम्म लाग्छ अनि गाईलाई आमा भन्यो भनेपछि ओहो तिम्रो आमा गाईले जन्मा हो र भन्छन् फेरि किनभने त्यो आजकल चलन छ कि अहिले विज्ञानमा जाउँ पूर्वीय सभ्यता हामीले त्यत्तिकै अङ्गाले आयो भने म चार पाँचवटा कुरा भन्छु बढी भन्दिनँ यसले गाईलाई आमा किन भन्यौँ त हामीले अहिले पो तपाईँको हस्पिटल छन् अस्पताल छन् सुत्केरीमा व्यथा लागेका दिदीबहिनीहरू सजिलैसँग बच्चा जन्माएर उहाँको जीवन पनि बाँच्छ परापूर्व कालमा पहिला पहिलामा कस्तो थियो भने दिदीबहिनीहरू सुत्केरी हुने बित्तिकै उहाँको मृत्यु हुने बच्चा मात्रै जीवित हुने चलन जीवित हुन्थ्यो धेरैभन्दा धेरै सुत्केरीको व्यथा लागेर सुत्केरी हुँदाखेरि दिदीबहिनीहरूको आमाको मृत्यु हुन्थ्यो त्यो मृत्यु भइसक्यो त्यो बच्चा त आयो नि बच्चा त जिउँदो आमाको मृत्यु हुन्थ्यो आमाको मृत्यु हुँदाखेरि त्यो बच्चालाई अब हुर्काउनु पर्थ्यो त्यो हुर्काउँदाखेरि के भयो त्यो बच्चाले दुध खानु पर्थ्यो त्यो दुध आमाको बराबर पोसिलो हुनुपर्थ्यो अहिले भर्खर जन्मेको बच्चालाई भैँसीको दुध खुवाए पनि बार्खाको दुध खुवाए पनि त्यो बच्चा जीवित रहँदैन गाईको दुधमा आमाको दुधभन्दा बढी पौष्टिक तत्त्व र आहारले भरिपूर्ण हुन्छ त्यही भएर गाई मातालाई आमा भनेको यो पूर्वीय दर्शनले त्यसरी आमा भनेको किनभने आज पनि गाईको दुधमा पौष्टिक तत्त्वहरू छ अर्को भन्ने गर्छन् गहुँ खान्छौ भन्छन् पिसाब खानेहरू हो भन्छन् कि कहिलेकाहीँ हामीले पूर्वीय सभ्यता मान्नेलाई आज नासाले प्रमाणित गरिदिएको छ गाईको पिसाबमा यो पृथ्वी जगतभरि भएका सबका सब ब्याक्टेरिया र सबका सब तपाईँको जीवाणुलाई मार्न सक्ने क्षमता संसारमा यदि कसैसँग हुन्छ भने त्यो गाईको पिसाबसँग बायोहरू कसैसँग हुँदैन भनेर नासाले र विज्ञानले प्रमाणित गरेका छ त्यही भएर हामीले भने अर्को भन्छन् पिपलको रुखलाई पूजा गर्ने तिमीहरू रुखलाई पूजा गर्ने
हेर हेर तुलसी रोपेका के गरे भनेर आएर चुडेर फाल्थे क्रान्तिकारीहरू। म त क्रान्तिकारी भन्दैन, ती भात खान नपाएका भतान्तिकारीहरू हुन् तिनीहरू। आज प्रमाणित गरिदिएको छ विज्ञानले, जङ्गलमा रहेका बढेमानका ठुल्ठुला रुखभन्दा तुलसीको बोटले दिने अक्सिजन 100 तपाईँको जङ्गलमा भएका ठुला रुखभन्दा एउटा सानो बास्केटमा राखेको तुलसीको पौधाले अक्सिजन बढिदिन्छ। त्यही भएर हामीले तुलसीलाई पूजा गर्ने गर्यौँ। अर्को एउटा कुरा भन्न चाहन्छु म तपाईँलाई, हामी समलिङ, हामी के हुन्छ दाई र दिदी बहिनी, हाम्रो यो हिन्दू धर्ममा पूर्वीय सभ्यतामा दिदी बहिनीलाई लक्ष्मीको अवतार मान्छ, माता दुर्गा मान्छ। आज पनि दिदी बहिनी भने देवी हुन्, यिनीहरूको आँखाबाट अलिकति आँसु आयो भने घरमा अशोभनीय हुन्छ भनेर आज दिदी बहिनीलाई जन्मिने बित्तिकै हामीले ढोक गर्ने चलन छ। खुट्टा लायो भने राम राम भनेर छुने चलन छ, यो त्यत्तिकै ल्याएको होइन। तपाईँ सम्झिनुहोस् त एकछिन, कुटुम्बका छोरीहरू अलिकति ठुला भए बडा भयो भनेपछि राम्री लाग्ने, बिहे गरौँ गरौँ लाग्ने हुन्छ। तर आफ्नै दिदीबहिनीहरू जति ठुलो भए पनि तिनीहरू सानै लाग्छ। किन? किनकि हामीलाई सानैदेखि के सिकाइएको हुन्छ भने आफ्नै दिदीबहिनी भनेको देवी हुन्, यिनीहरूलाई लात्ती लागे पनि खुट्टामा छुनुपर्छ भनेर हाम्रो संस्कारले सिकाएको हुन्छ। ठुलो जाँदै गर्दाखेरि बलात्कार हुँदैन, आपसमा तपाईँको सम्भोग हुँदैन। जुन आपसको सम्भोगले अहिले विज्ञानले प्रमाणित गरिदियो चाहिँ हाड नातामा यदि कसैको सम्भोग भने त्यो बच्चा आपामा जन्मिन्छ भनेर विज्ञानले सम्म पुष्टि गरेको छ। मन्द बुद्धिका जन्मिन्छन् भनेर त्यसरी हामीलाई हुर्काउँदै हुर्काउँदै यो पूर्वीय सभ्यतालाई यहाँ पुर्यायो। आज त्यही पूर्वीय सभ्यता गलत हो भनेर तपाईँको कोही क्रान्तिकारी, कोही नयाँ जोगी हुँ भनेर सडकमा आउँछन् भने तिनीहरूले नाटक गरिरहेछन्। यो कुरा चाहिँ प्रष्ट तपाईँहरूले बुझ्दिन हुन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा विज्ञानको कुरा रह्यो। अब अहिले त भन्नुहुन्छ के मोबाइल छ, यसो मोबाइल चलायो, यसो गरी चलाएपछि हेलो भन्न सकिन्छ। तपाईँलाई थाहा छ कि छैन महाभारत अन्य ठाउँमा त्यतिखेर पनि के हुन्थ्यो, मोबाइल भनेर त भनिएको थिएन, तर के हुन्थ्यो भने माथि एउटा स्वर्गलोकमा बोलेको कुरा तलको जगतलोकमा सजिलै थाहा हुन्थ्यो, सन्देश आदान प्रदान हुन्थ्यो। संसारभरि अहिले पनि भन्छु सबभन्दा ठुलो विज्ञानको चमत्कार केही छ भने रकेट्स, हवाई जहाज। तर त्यो हवाई जहाजको परिकल्पना गर्ने मान्छे, त्यसको चित्र बनाउने मान्छे लियोनार्डो दा भिन्ची। लियोनार्डो दा भिन्चीले बनाएको चित्र पूर्वीय सभ्यतामा हाम्रो वेदमा भनेको भगवान् विष्णुको वायुयानको परिकल्पना गरेर त्यो प्लेनको चित्र बनाइएको छ त, अनि हामी के विज्ञानभन्दा पछाडि छौँ? त्यही भएर पूर्वीय सभ्यता आफैमा अगाडि छ। यो सभ्यता जोगाउँ भन्दै गर्दाखेरि अहिले आउँदैन, यो जोगाउँ भन्दाखेरि के भन्छन् प्रतिक्रियावाद दिएर हामीलाई अवशेषहरू भनेछन् अस्ति प्रचण्डले, भूतमङ्गलाबाट आएका अवशेष रे। म आज पनि प्रचण्डजीलाई स्पष्ट के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री नेपाल भन्ने देशको, नेपाल भन्ने देश यही राजाले आर्सेको, त्यो भए हुनाले बाउलाई कहिलेकाहीँ तलकाहीँ केही भन्दाखेरि चाहिँ होसियार भएर बोल्नुपर्छ। अहिले पनि हाम्रो यो सभ्यतामा के छ भने बाउलाई जहिले पनि ढोक गर्ने चलन छ। त्यो भएको हुनाले यसरी राष्ट्रवादी साथीहरू आउनुभएको छ, राष्ट्रव्यापक रूपमा हामी क्रान्तिलाई अगाडि बढाउँछु भन्नुभएको छ। तपाईँहरू हाम्रो अलिकति शक्ति कम भयो कहिलेकाहीँ, मलाई अचम्म लाग्छ। यो टुट्ने फुट्ने ज्यादा भएर आज त्यही भएर हामीले सानो गल्ती गर्दाखेरि आज कति घाटा भएको छ सम्झिनुहोस् त एकछिन। हामी एकता नहुँदाखेरि अपराधीहरूले सत्ता चलाइरहेछ, अपराधीले सत्ता चलाउँदाखेरि के भयो, देश बर्बाद भयो, देश कङ्गाल भयो। अब देश कुन दिन श्रीलङ्का बन्ने हो छाँचो छैन। अब कोही कोही मयौँ मयौँ भन्ने धरुन्धर विद्यमान आउलान्, ती विद्यमानहरूले हिजो पनि बसेर काम गरे आउन्, ती विद्यमानले केही काम गर्न नसकेपछि तपाईँको आज मुलुक तल परेको। र अर्को एउटा विषयवस्तु के छ भने अहिले पनि परदेश पालिरहेका छौँ मेरा दाजुभाइ दिदीबहिनीहरू, यो परदेश जति पाल्छौँ त्यति तपाईँको यो देश बर्बादतिर जान्छ। परदेशलाई खारेज नगरिकन मुलुक अगाडि बढ्न सक्दैन, अबको एजेन्डै त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब तपाईँ सबै आउनुभएको छ, मलाई अब के लाग्छ भने अब यो राष्ट्रवादी साथीहरू एकजुट बन्नुपर्छ, अलग अलग भएर केही फाइदा छैन। हेर्नुहोस् हामी एकतामा बल हुन्छ, एकता भएर अगाडि बढौँ। अब अहिले के छ भने हामी अहिले यो मुलुकलाई नयाँ व्यवस्था दिन्छौँ भनेका छौँ, त्यो भन्दाखेरि धेरैलाई के लाग्दो रहेछ भने यो पञ्चायतकाल नै फर्काएर ल्याउँछ कि भन्ने, त्यो होइन। अहिले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन सहितको हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र र जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको परिकल्पना हामीले अगाडि बढाएका छौँ, अब हामी यसमा अगाडि बढ्छौँ। र अर्को एउटा विषयवस्तु जबरजस्ती के छ भने अस्ति के भन्यो भने यो धेरैलाई के लाग्यो भने यो बेपत्ता पारिएका नागरिक सम्बन्धीको ऐन आउँदै गर्दा माओवादीका साथीहरूले के सोचेछन् भने यो त हामी माओवादीकै विरुद्धमा आयो कि क्या हो भनेर सडकमा आन्दोलन दुनियाँ दिवाना गरेछन्। ठाउँ ठाउँमा तपाईँको मलाई धम्की पनि दिएछन्, हे बाबा हो कहिलेकाहीँ सम्झिनुपर्छ के, तपाईँको कस्तो हुन्छ भने ढुङ्गालाई हान्न गयो भने आफ्नै हात चोट लाग्छ।
हामी राष्ट्रवादीलाई धम्की दिनुभयो भने आफै तपाईँ तल पर्नुहुन्छ, यस्तो काम नगरिदिनु होला। र त्यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको एन भने के हो भन्ने कुरा बुझ्नुपर्छ सबै जनताले। त्यो कुनै माओवादीका विरुद्धमा मात्रै होइन, कुनै तपाईँको तत्कालीन राज्यपक्षका सपोर्टमा पनि होइन। त्यो के हो भने मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका मान्छेहरूलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हो। त्यो भएको हुनाले यसलाई चाहिँ अहिले कुनै सत्तापक्षको सरकारपक्षको होइन, हिजो युद्धमा लागेका भरमा मान्छे मारिए त्योसँगको सवाल जवाफ होइन, जो युद्धमा सामेल थिएनन्, जो राज्यपक्षका समर्थक पनि थिएनन्, जो तपाईँको विरोधी पक्षका समर्थक पनि थिएनन्, ती मान्छेलाई जसले मार्यो तिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा। तर अहिले प्रचण्डजीको धारणा के भने त्यतिखेर मान्छे मारेका मान्छेलाई चाहिँ अहिले उन्मुक्ति दिनुपर्छ भन्ने धारणा। र यसो घुमाउरो कुरा गर्ने हो भने बाँदरमुढेमा उनलाई मुद्दा लागेको छ, 5,000 मान्छे मारेको केस छ, त्यसबाट उन्मुक्ति पाउनका लागि तपाईँको विधेयक ल्याएको छ, त्यो विधेयक अहिले हामीले सदनमा रोकेका छौँ, अब समितिमा जाओस् भन्ने छ, यसलाई रोक्यौँ भने चाहिँ अपराधीलाई कारवाही गर्न सकिन्छ भन्ने हाम्रो धारणा। त्यो कोही व्यक्तिका विरुद्धमा होइन। अब हेर्नुहोस् त तपाईँको आफै सम्झिनु न, प्रहरीको हुन्छ भने सुरक्षाकर्मीको हुन्छ, अरबपतिका छोराहरू त सुरक्षाकर्मी हुँदैनन्, अरबपतिका छोराहरू त अरबपति भएर पैसा कमाउँदै ठिक्क छ, किनभने आफ्नो श्रीमतीलाई आफ्नो परिवारलाई एक सरो कपडा लगाऊ, छोराछोरीलाई मिठो मसिनो खुवाऊ भनेर भएका सर्वहाराका छोराछोरीको घाँटी घटाघट रेटे हेर्नुहोस्, यसरी रेटे कि यसरी रेटे कि साँच्चै क्रान्ति हुन लाग्यो भनेको रेट भनेर आदेश दिने शेरबहादुर देउवा रेट्ने प्रचण्ड है अहिले। अनि हेर्नुहोस् त अर्को माओवादीको सेना को हुन्छ, माओवादीको सेना कोही अरबपति खरबपतिको यसो र माडमा र यसो ठुलो मान्छे त हुँदैन। त्यही गाउँमा केही अलिकति व्यवस्था परिवर्तन भयो र केही क्रान्ति सरान्ति भयो भने मिठो मसिनो खाउँला छोराछोरीलाई भविष्य बनाउँला भनेर गाउँभरिका तपाईँको गरिबका छोराछोरीलाई सर्वहाराका छोराछोरीलाई जुरुक्क उचालेर यताबाट गरिबका छोराछोरीलाई शेरबहादुर देउवालाई आदेश दिने, उताबाट गरिबका छोराछोरीलाई प्रचण्डले आदेश दिने, दुईवटा गरिबका छोराछोरीलाई काटाकाट मारामार गरेर 17,000 मान्छे मारे, अहिले यी दुईजना सँगै छन्, फेरि सँगै गाला जोडेर गाँसेका छन्, अझ यी अपराधीलाई छोड्ने यिनीहरूलाई कानुनी कटघरामा जेल हाल्ने भनेर हामी अगाडि बढेका छौँ। के आधारले दिने? अनि मृत्युदेखि डराउने, मृत्यु भने कसको आत्मा हुन्छ थाहा छ तपाईँलाई? भगवान्को आत्मा हुन्छ। धराराबाट लडेका मान्छे बाँच्ने, बाथरुममा गएर लडेको मान्छे मर्छ किन? किनभने मृत्यु भगवान्को आत्मा हुन्छ, मृत्यु अरू कसैको आत्मा हुँदैन। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, हिजो टाउको मूल्य तोक्नेहरू र आज टाउको मूल्य तोकाइ पाउनेहरू एउटै ठाउँमा छन्, अनि जनता किन मारे? यही भएर बेपत्ता पारिएका नागरिक सम्बन्धीको विधेयक बन्नुपर्छ। त्यतिखेर सरकारले आदेश दिएर नागरिकको हत्या गर्ने शेरबहादुर देउवा जीवन जेल जान्छन्, त्यतिखेर तपाईँको निहत्या नागरिकलाई बम पट्काएर मार्ने प्रचण्ड जीवन जेल जान्छन्। त्यसका लागि यो विधेयक हामी जसरी पनि तपाईँको यसलाई रोकेर तपाईँको नयाँ विधेयक गर्छौँ भनेर आएको। अब यसमा चाहिँ फेरि संसदभित्र गएको आज त म अलिकति साथीहरूलाई सेयर पनि गर्न चाहन्छु, यो समानुपातिक भएन हौ यो देशमा। यो समानुपातिक सांसद त के गर्ने के गर्ने? प्रत्यक्ष पनि त्यस्तै भइसक्यो, एउटा विधेयक बनाएरहेछ, पार्टीका विरुद्धमा बोल्यो, ह्विपर भन्छ प्रमुख सचेतक, म आरपिपीको ह्विपर हुँ, प्रमुख सचेतकका विरुद्धमा बोल्यो, प्रमुख सचेतकको आदेश बिना केही काम गर्यो प्रमुख सचेतकले भनेर ह्विप जारी गरेर ह्विपको विरुद्धमा गयो भने सांसद पदै गायब गर्ने एउटा कानुन बनाएर रहेछन्, पार्टीले कारवाही गर्ने बित्तिकै सांसद पद गायब, बिचरा त्यो सांसद पद गइजाला भनेर बिचरा ती सांसदहरू मनमा लागेका हुन्छ, के यो कुरा त गलत हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यहाँ यसो हेर्छन्, आफ्नो प्रमुख नेता को आएको छ त्यसो टाउको हेर्छन्, आँखा सनक्क गऱ्यो भने त्यही अनुसार ढ्याप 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 गर्नुपर्ने, अनि बाहिरपट्टि चिया खाना आउँदाखेरि भन्छन्, होइन ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त साँच्चै सही थियो, राम्रो थियो, ठिकै थियो, तर के गर्नु पार्टीको नीतिले सिद्धान्तले समर्थन गर्न मिलेन भन्छन्। म तिनीहरूलाई दाजुभाइलाई भन्न चाहन्छु, आज हामी स्वतन्त्र सांसद हौँ, म अहिले रापरवाको सांसद हो भनेर जनताले व्यवहार गर्ने होइन, म आज सरकार जनताबाट निर्वाचित हो, जनताबाट जुन दिन निर्वाचन हुनभन्दा अगाडि थियो त्यो दिन म रापरवाको मान्छु, अब जनताबाट निर्वाचित म सबको साझा हो, काङ्ग्रेस माओवादी एमाले जुनसुकै आस्था राख्ने व्यक्तिको म साझा व्यक्ति हो भने हरेक सांसदहरू साझा व्यक्ति हुनुपर्छ, कुनै पार्टी र दलको हुनु हुँदैन भन्ने कन्सेप्टका साथ हामी अगाडि बढ्यौँ भने बल्ल काम गर्न सक्छौँ। अब अर्को एउटा कुरा विषयवस्तु छ, अब अपराध भए पनि सत्ताका लागि जे पनि गर्ने रहेछन्, हुन त हामीले पनि गरे हो नगरे होइन है, तर अहिले खुसी छौँ, जसरी पहिला समर्थन गरेका छौँ त्यसरी बाहिर आएर विरुद्धमा भोडाल्दाखेरि बडा आनन्द आयो, त्यो दिन त म चैनका साथ सुतेँ है, आनन्दले सुताइ भयो त्यो दिन, किनभने मजाले निद्रा आयो, किनभने अपराध गरेका मान्छेलाई चाहिँ मैले भोट हाल्दाखेरि मेरा हात काँपेका थिए, त्यतिखेर जब त्यो भोट फिर्ता गर्ने दिन आयो
जुन दिन मैले फिर्ता गरेँ त्यो दिन चाहिँ मलाई आत्माले सन्तुष्टि पाए। र आज पनि भन्न चाहन्छु, सत्ता र शक्तिका लागि मलाई जनता दाजुभाइ दिदीबहिनीहरूले दुईटा कामका लागि जिताएका हुन्। एउटा सत्ता र कुर्सीका लागि चाहिँ यो मान्छेले पदका लागि दाजुलाई हो मेरो दाजु अहिले दाजुको विरोध गर्ने, अनि सत्ता आयो भने ए मेरी दाजु पनि राम्रै बहिनी पनि राम्रै, अनि अहिले हामी नेताको विरोध गर्ने पछि सत्ता आयो भने त्यही नेताको तपाईँको घुँडा पर्दैन यो मान्छेले भनेर मलाई पठाएको, जनताले त्यसका लागि पठाएको, सत्ता र कुर्सीका लागि यो मान्छेले आफ्नो इमान बेच्दैन भनेर पठाएको। मेरो रगत रहन्जेल मेरो सास रहन्जेल म बाचा गर्न चाहन्छु, एक इन्च पनि डगडगाउँदिन तपाईँको सांसद पद बरु जाओस्, केही फरक पर्दैन तर जनताका लागि सदनभित्र लडेर देखाउँछु त्यसका लागि म। अर्को कुरा यो भ्रष्टाचारको विरुद्धको विरोधी हो, यसले चाहिँ भ्रष्टाचार व्यतीत भयो भने संसदमा आवाज उठाउँछ भन्ने भएको छ, संसदमा अस्ति पनि भनेको छु र तपाईँलाई यी ठुल्ठुला स्क्यामहरू संसदमा एक्लै भए पनि हामी उभिन्छौँ, जनताको आवाजका साथ अगाडि बढ्छौँ। मुलुक यही चाल होला भने भयो म त आउने थिइनँ भने जस्तै यही व्यवस्था रह्यो भने पाँच वर्षपछि साथीहरू भेटौँला, श्रीलङ्काको हालत यो देश भएन छ भने ला लेखेर राख्नुहोस्, अहिले 20 खर्ब ऋण छ, अब यो ऋण बढेर अस्ति प्रधानमन्त्रीले 4 खर्ब माग्नु भएको छ 24 खर्ब पुग्छ, अबको पाँच वर्ष चाहिँ हरेक वर्ष 4-4 खर्ब माग्ने हो भने कति भयो 5×20 करिब 40 खर्ब वैदेशिक ऋण भयो भने हाम्रो मुद्रा सबै सकिन्छ, देश टाट पल्टिन्छ। आज पनि हेर्नु न, आज जानुहोस् त होटलमा जानुहोस् त व्यापार भएको छ, तपाईँ जानुहोस् यो सिजनमा पोखरामा कति व्यापार हुन्थ्यो अहिले कति भएको छ, आज मान्छेसँग पैसा नै छैन, भयोभरको छापेको पैसा कार्यकर्ताले विदेश लगेर थन्काएका छन्, कारवाही कसले गर्ने, जनले जे गरे भयो त्यो भए हुनाले सबै साथीहरू के लागौँ भने अवस्था र व्यवस्था दुइटै परिवर्तन गऱ्यौँ भने मात्र मुलुक बन्छ। हामी सांसद आउँला, मन्त्री आउँला, प्रधानमन्त्री नै किन नआउँला, यही व्यवस्था ठिक छ भनेपछि त अहिले ज्ञानेन्द्र सरलाई एउटा पार्टीले त ठुलै पद दिइहाल्ला त हौ, यो व्यवस्था ठिक छ भनेर मैले स्वीकारेँ भने अहिले नै आइहाल्छन् धमाधम पारेर, तर म बरु पछिल्लो पटक सांसद जितुला नजितुला, फेरि सांसद हुँला नहुँला, मन्त्री हुँला नहुँला, प्रधानमन्त्री हुँला नहुँला, योसँग कुनै पनि लेना देना छैन, यो व्यवस्था गलत हो, एक गलत हो, दुई गलत हो, तिन गलत हो, यो व्यवस्था परिवर्तन नगरिकन ल यो व्यवस्था ठिक छ भन्नेले भनिदिनु न। 20 खर्ब वैदेशिक ऋण भयो 2074 सालमा, 2072 सालमा 5 खर्ब रुपियाँ वैदेशिक ऋण भएको, यो सङ्घीयतामा परदेश ल्याउने बित्तिकै अहिले ऋण हाम्रो 20 खर्ब पुग्यो, बाँकी भएको 15 खर्ब रुपियाँ कहाँबाट ल्याएर तिर्ने, तिर्ने माध्यम पनि देखाइदिनुहोस् न, अनि पालेको पालै छ, ढालेको ढालै छ, अनि धर्मको देश बनाउनु हुँदैन भन्छन् फेरि, म त कहिले काहीँ के लाग्छ भने हिन्दू बौद्ध किराँत धर्म म मान्दिनँ भन्नेहरूले त दसैँ पनि नमान्नु हौ, धर्मै मान्दैन भनेपछि नास्तिक हो नि, धर्म निरपेक्ष भनेर नास्तिक होइन। अर्को एउटा जबरजस्ती कुरा छ हेर्नुहोस्, 2066-67 सालतिर होला जस्तो लाग्छ मलाई, तपाईँको घर घरमा सांसदहरू आएका थिए होइन, त्यो राय संलग्न भनेर आएका थिए नि तपाईँहरूले जिताएका सभासदहरू त्यतिखेरका, राय संलग्न गरेर ल्याए, तिनवटा कुरामा सोधिएको थियो, राजा चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो, र अर्को चाहिँ धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो। मलाई लाग्छ त्यतिखेर सबै नेपाली जनताले के भने भने राजा पनि चाहिन्छ भने अब केही अराजकवादी बाहेक होइन, अब सबै त नभनौँ त्यसमा, केही जो भारतमा दिल्लीमा गएर सम्झौता गरेका थिए तिनले मन पराएनन्। हिजो माधव नेपालजीको पुरानो भिडियो हेर्दै थिएँ म 64 सालको, राजाको बारेमा के गर्नुहुन्छ भनेर 62-63 सालमा सोधेको रहेछन् एकजना पत्रकारले, हाम्रो विजय पाण्डेजीले, राजाको बारेमा त हामी जनमत सङ्ग्रह गर्छौँ भनेर रहेछन् माओवादी, त्यतिखेर नेकपा एमालेका महासचिवले, त्यो जनमत सङ्ग्रह कहाँ गयो, जनमत सङ्ग्रह गर्न सके, राजा जनताले फाले हो, राजा विदेशीको डलरले फालेको, दिल्ली सम्झौताले फालेको, अर्काको देशमा गरेको सम्झौताले फाले हो, नेपाली जनताले फाले होइन, दिल्ली सम्झौता भारतको दिल्लीमा गरे हो, नेपालमा गरे होइन, जसको जड नै विदेशी छ त तिनीहरूको तत्त्व नै विदेशी भइहाल्छ, अझ भन्छन् कहाँ नेपाली जनताले फाले, कुन दिन फाले जनताले, ल देखाउनुहोस् त कुनै दिन जनताले फाले राजा, 62-63 सालको जनआन्दोलन जो आन्दोलन गरियो त्यो आन्दोलन राजाका विरुद्ध थियो, संसदको पुनस्थापनाका लागि थियो, अहिले पनि जनतालाई भ्रमित गराइया छन्, राजाले माघ 19 गते कु गर्नुभएको थियो, संसदको अधिकार राजाको हातमा लिनुभएको थियो, त्यो संसदको अधिकार फिर्ता पाउँ भनेर 2062-63 सालको आन्दोलन भयो, राजतन्त्र फाल्छौँ भनेर भयो होइन, यदि फाल्ने भइदियो बैशाख 11 गते फालिहालिन्थ्यो नि, किन 2065 साल जेठ 15 गते फालियो, यो राज संस्था यो देशमा अहिले पनि नेपालीले फालेको होइन। त्यसो हो भने 2066-67 सालमा
2065-66 सालमा तपाईँको राजसंस्था चाहिन्छ कि चाहिँदैन भनेर संविधान बनाउँदाखेरि जनताबाट उठाइएको राय अहिले देखाउनु पर्दैन? त्यसको रिजल्ट कहिले आयो? त्यो लिएर गए भित्र पोको पारेर बागमतीमा फाले कहाँ फाले? हामी त अहिले चिठी अब काट्दैछौँ, चिठी काटेर संसदको सचिवालयमा छ भने त्यो फेरि खोल्नुपर्छ, खोलेर देखाउनुपर्छ, जनताको मतको कदर गर्नुपर्छ। त्यो कारणले हामी अगाडि बढ्दैछौँ। सबै साथीहरू आइदिनु भयो, यो कार्यक्रम आज सफल भयो र यसै गरी साथीहरू जोड्नुहोस्। र अहिले पनि भन्छु, अब धार्मिक कार्यक्रम हुने भयो, राजा राजसंस्था चाहियो भन्ने भयो, राबरवालै गाली गरेर बस्छन्, त्यसो काम नगरिदिनुहोस्। म आज पनि भन्न चाहन्छु, आज यो देशमा मान या नमान, राजसंस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा सबभन्दा बढी यदि कोही ठुलो शक्ति छ भने त राप्रपा नै हो। किनभने राप्रपा संसदमा छ, संसदमा गणतन्त्र अर्थात् यो व्यवस्था चाहिन्छ भन्नेहरूका विरुद्धमा खडा भएर उभिएको छ। अब तिनैलाई नै मञ्चमा गएर गाली गर्ने अनि हामी आपस आपसमा फुट्ने, सानसाना सङ्गठन बनाउने, एकले अर्कालाई गाली गर्ने गर्दाखेरि आज हामी असफल भएका हौँ। आज हामी मात्र असफल भएनौँ, मुलुक असफल भयो। त्यो कारणले गर्दाखेरि एकतामा बल हुन्छ, एकबद्ध भएर अगाडि जाउँ। साई युवा शक्तिको आजको जुन वार्षिकक्रम कार्यक्रममा बोलाइदिनु भयो, यहाँ सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब यतिले हुँदैन, मैले त अस्ति नै भनिसकेँ, आफ्नो सम्पत्ति छोड्न सक्छौ कि सक्दैनौ? राष्ट्रवादीहरू, जुन दिन सम्पत्तिको माया छोड्छौ, जुन दिन त्याग छोड्छौ र त्यागी बनेर सडकमा आउँछौ, त्यो दिन मात्र हाम्रो संस्था र हामीले चाहेको कुरा स्थापना हुन्छ, होइन भने गफमा मात्र सीमित हुन्छ। हस्, धन्यवाद। जय राष्ट्रवाद, धन्यवाद।